हेलो गाइज वेलकम ब्याक। हजुरहरूलाई नेपाली एक्सप्लेन युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म हजुरहरूलाई सिभी कसरी बनाउने भन्ने कुरो म बताउन गइरहेको छु। हजुरहरू आफ्नै मोबाइलबाट पनि हाई प्रोफेसनल लेभलको एउटा सिभी बनाउन सक्नुहुनेछ। यसको लागि चाहिँ सुरुमा हजुरहरू आफ्नो क्रोम ब्राउजर ओपन गर्नुहोला। यहाँनिर सर्च बटनमा गएर हजुरहरू SAJIL सजिलो cv.com सर्च गर्नुहोला। सजिलो cv.com गरेपछि हजुरको यसरी डाइरेक्ट भित्र छिर्यो भने छिर्यो, नत्र हजुरको सुरुमा जुन लिङ्क आउनेछ त्यही लिङ्कमा हजुरहरू इन्ट्री गर्नुहोला। त्यो पछाडि हजुरको यो खालको इन्टरफेस खोलिनेछ। यसमा हजुरहरू आफ्नो आइडी एकखेप लगइन गर्नुहोला। हजुरहरू यहाँ गएर लगिङ एन्ड रजिस्टर दिएको छ। हजुरहरू यहाँ गएर आफ्नो आइडी बनाउनु होला। यहाँ ओके गरेपछि हजुरहरूको गुगल एकाउन्ट देखाउनेछ। त्यहाँ गुगलबाट एक्सेस गरिदिएपछि हजुरहरूको रजिस्टर हुन्छ। त्यो पछाडि हजुरहरू यहाँ लेट्स गेट स्टार्टमा थिच्नु होला। यहाँनिर हजुरहरूले आफ्नो सिभी मजाले बनाउन सकिनेछ। यहाँ सुरुमा टेम्प्लेट हजुरहरू कुन डिजाइनको टेम्प्लेट चुज गर्नुहुनेछ। यहाँ 1 2 3 यहाँ धेरै खालको टेम्प्लेटहरू दिएको छ। यो मैले पहिलोकोमै सिलेक्ट गरेँ। त्यो पछाडि हजुरहरू यो एबाउटमा थिच्नु होला। यहाँनिर हजुरहरू आफ्नो नाम लेख्नु होला। म यहाँ नाम लेख्छु। यहाँ आफ्नो फर्स्ट नेम लेख्नु होला, यहाँनिर लास्ट नेम लेख्नु होला। त्यसरी यहाँ के फर्महरू बनाउँछ, आफ्नो एड्रेसहरू, एड्रेस एन्ड सिटी, यहाँ आफ्नो इमेल पनि हानिदिनु होला। आफ्नो यहाँ फोन नम्बर पनि लेखिदिनु होला। यति लेखेर हजुरहरू यहाँ आफ्नो यो एबाउट यहाँ यो जुन अपलोड फोटो दिएको छ हजुरहरू यहाँ आफ्नो फोटो पनि हाल्न सक्नुहुनेछ। हजुरहरू यसरी आफ्नो फोटोलाई एक्सेस गर्नु होला। सेन्टरमा यसरी मिलाएर राखेर यसलाई सेभ गरिदिनु होला। त्यसरी फोटो पनि भयो, हाम्रो नामहरू एड्रेसहरू सबै भइसकेछ। त्यस पछाडि हजुरहरू आफ्नो एजुकेसनमा जानु होला। एजुकेसनमा यहाँ स्कुल दिएको छ, यहाँ आफ्नो स्कुलको नाम लेख्नु होला। स्कुलको नाम लेख्नु होला। हजुरहरूको डिग्री कति क्लास पढ्नुभएको छ यहाँ पनि लेख्नु होला। यहाँ लेखिदिन्छु SLC भनेर। अनि कुन ठाउँको नाम लेख्नु होला। स्टार्ट डेट पनि लेख्नु होला, आफू कहिले पढेको भनेर है। म यहाँ डेटहरू लेख्दिनँ, हजुरहरू आफ्नो त्यो डेटहरू पनि ग्रेजुएट गरेको डेटहरू छ भने लेख्नु होला। अनि त्यो पछाडि हजुरहरूको यहाँ एक्सपिरियन्स, हजुरहरूको के कामको लागि हो, हजुरहरूलाई के काममा आउँछ, कुन कामको लागि इन्टरभ्यू दिन जानुभएको छ त्यही कामको हजुरहरू जब टाइटल यहाँ लेख्नु होला। म यहाँनिर हाउसकिपिङ लेखिदिन्छु। हजुरहरू जे छ आफ्नो जब त्यो काम लेख्नु होला। अनि यहाँनिर कम्पनीको नाम लेख्नु होला। यहाँनिर LUSAIL हस्पिटालिटी एन्ड सर्भिस लेखिदिएको छु। हजुरहरू यहाँ आफ्नो एड्रेस लेख्नु होला, कम्पनीको एड्रेस लेख्नु होला। अनि कहिलेदेखि स्टार्ट गर्नुभएको छ आफ्नो जब, त्यसले म इक्जाम्पल 2022 फेब्रुअरीदेखि कहिलेसम्म भनेर लेख्छ। अब कहिलेसम्म त्यो जब गर्नुभएको थियो त्यो लेख्नु होला। अथवा हजुरहरू अहिले पनि कन्टिन्यू गर्दै हुनुहुन्छ भने यहाँनिर टिकमा राइट लगाइदिनु होला, प्रेजेन्ट। अनि यसको बारेमा जबको बारेमा केही कुरा हजुरहरू लेख्नु छ भने यहाँनिर त्यो पनि लेख्न सक्नुहुनेछ। र यो हजुरहरूको एउटा एक्सपिरियन्स भयो भने हजुरहरूको अझै अरू जबमा पनि एक्सपिरियन्स छ भने हजुरहरू यहाँनिर एड इम्प्लोइमेन्टमा थिच्नु होला। र हजुरहरू यहाँ कुन जब छ हजुरहरूसँग अरू जबको नलेजहरू त्यो पनि लेख्नु होला। म यहाँनिर फर्निचर लेखिदिन्छु। हजुरहरू यहाँनिर आफ्नो त्यो कामको नाम लेख्नु होला। म यहाँनिर इक्जाम्पल यहाँको एड्रेस लेख्नु होला, कहिलेदेखि काम गर्नुभएको थियो त्यो लेख्नु होला। इक्जाम्पलमा यहाँनिर 2020 फेब्रुअरी कहिलेसम्म गर्नुभएको छ त्यो पनि लेख्नु होला। अनि यसको बारेमा केही लेख्नु छ भने हजुरहरूलाई केही भन्नु छ भने त्यो पनि हजुरहरू यहाँनिर तल डिस्क्रिप्सनमा एड गर्न सक्नुहुनेछ। हाम्रो एजुकेसन र एक्सपिरियन्स सक्यो भनेपछि हजुरहरू प्रोजेक्ट, हजुरहरू केही प्रोजेक्टहरूमा काम गर्नुभएको छ, स्पेसल केही छ भने त्यो पनि लेख्नु होला। र हजुरहरू आफ्नो स्किल लेख्नु होला। हजुरहरू यहाँ स्किलमा म एक्जाम्पल यहाँ
गुड कम्युनिकेसन एउटा भयो भनेपछि अझै स्किलहरू थप्नु होला। के लेख्नुहुन्छ टिमवर्क यो दुईटा भयो। हजुरहरू अझै थप्दै जान सक्नुहुन्छ। कतिसम्म हजुरहरूलाई आफ्नो स्किल के छ यहाँनिर प्लस गर्दै जानु होला। अचिभमेन्ट केही अचिभमेन्टहरू केही अवार्डहरू पाउनुभएको छ भने त्यो पनि हजुरहरूले आफ्नो जब अनुसारको लेख्नु होला। अनि यहाँ ट्रेनिङ हजुरहरूले केमा ट्रेनिङहरू लिनुभएको छ, के को सर्टिफिकेटहरू छ हो त्यो ट्रेनिङ गरेको सर्टिफिकेटको अनुसार यहाँनिर फर्म भर्नु होला। म यहाँ लेखिदिन्छु कम्प्युटर बेसिक कम्प्युटरहरू कहाँबाट लिनुभएको त्यो एड्रेस पनि लेख्नु होला। इन्डस्ट्रीको नाम अनि कम्प्लिट कहिले हजुरहरूले लिनुभएको थियो ट्रेनिङ त्यो पनि डेट पनि लेख्नु होला। र यसमा हजुरहरू केही भन्नु छ भने यसको बारेमा डिस्क्रिप्सन पनि सक्नुहुनेछ। यहाँनिर अवार्डहरू कहिले पाउनुभएको छ भने त्यो अवार्डहरू पनि लेख्नु होला। यहाँ ल्याङ्ग्वेज हजुरहरूलाई कुन ल्याङ्ग्वेज आउँछ त्यो पनि लेख्नु होला। म यहाँनिर नेपाली एड गरिदिन्छु, नेपाली। अनि अरू ल्याङ्ग्वेज पनि आउँछ यहाँ एड गर्नु होला, एड ल्याङ्ग्वेज गर्नु होला। र नेपाली भयो भनेपछि अर्को इङ्ग्लिस यसलाई डन गरिदिनु। अब अर्को ल्याङ्ग्वेज आउँछ भने लेख्नु होला त्यहाँ पनि। अब यहाँ म हिन्दी लेखिदिन्छु। यसरी हजुरहरूलाई कति ल्याङ्ग्वेजहरू आउँछ एड गर्दै जानु होला। नेपाली इङ्ग्लिस हिन्दी मैले यहाँनिर 3वटा लेखिदिएको छु। हजुरहरूलाई अरू ल्याङ्ग्वेजहरू पनि आउँछ भने एड गर्दै जानु होला। रेफरेन्स यहाँनिर कसैको हजुरहरू जब इन्टरभ्यूमा जानुभएको छ भने कोही मान्छेले हजुरहरूलाई रेफर गरेको छ भने हजुरहरूको त्यो मान्छेको नामहरू एड्रेसहरू पनि लेखिदिनु होला। र यति गरिसकेपछि हजुरको सिभी एकदम तयार भइसकेको छ। हजुरहरू एकखेप सर र सबै फेरि फर्मेटहरू हजुरहरू चेक गर्नु होला, कहीँ थप्नुपर्ने छ केही गर्नुपर्ने छ भने त्यो पनि लेख्नु होला। र यहाँ हजुरहरू आफ्नो एड्रेसहरू डेट अफ बर्थहरू पनि लेख्नु मलाई चाहिँ हजुरहरूले सुरुको एबाउट अप्सनमा जानु होला। र यहाँ मुनि समराइजमा हजुरहरू आफ्नो बर्थ डेटहरू डेट अफ बर्थहरू पासपोर्ट नम्बरहरू पनि लेख्न सक्नुहुनेछ। यसको लागि हजुरहरूले यहाँनिर यसरी डेट अफ बर्थ लेखेर यसो गरेर आफ्नो डेट लेख्नु होला। 1995 जनवरी 1995 फेब्रुअरी 8 यसरी मिलाएर लेख्नु होला डेट अफ बर्थ। यहाँ आफ्नो हाइट लेख्न सक्नुहुन्छ। यो चाहिँ GAT हाइट। त्यसै हजुरहरू यहाँ आफ्नो वेट हजुर यहाँ आफ्नो डेट अफ बर्थ हाइट वेट करेन्ट एड्रेस म्यारिज स्ट्याटस के लेख्नु मलाई छ हजुरहरूको सिभीमा चाहिने त्यो सम्पूर्ण कुराहरू हजुरहरू यहाँनिर भर्दै जानु होला। यसरी नै फर्मेट एउटै फर्मेटमा मिलाएर लेख्नु होला। र हजुरहरू यो सम्पूर्ण कुरा रेडी भइसक्यो। हजुर यहाँ प्रिभ्यू रिज्युमे भनेर यहाँ क्लिक गरिदिनु होला। हजुरहरूको यसरी रेडी हुनेछ फाइल। हजुरहरूको यहाँ आफ्नो फोटो भइहाल्यो। यहाँ मुनिबाट हजुरहरूले दिएको एड्रेस कन्ट्र्याक्टहरू भइहाल्यो, इमेल आइडी। यहाँ तल्लोपट्टि एजुकेसनहरू स्किलमा हजुरहरू यसरी जति थप्दै जानुभयो त्यति तल जाँदै जान्छ। यहाँ ल्याङ्ग्वेज अनि यहाँ तपाईँहरूको यहाँ आफ्नो माथि नाम भइहाल्यो। यहाँ डेट अफ बर्थ हाइट वेट हजुरहरू यसमुनि यहाँनिर बे गरिरहेको छ छैन, म्यारिज स्ट्याटस मेल फिमेल, पासपोर्ट नम्बर, पासपोर्ट डेट, फादर नेम, मदर नेम हजुरहरू यसरी सम्पूर्ण थोक भर्दै जान सक्नुहुनेछ। र हजुरको एक्सपिरियन्समा पनि यहाँ मैले हाउसकिपिङ र फर्निचर लेख्छु। हजुरहरू के छ एक्सपिरियन्स आफ्नो फिल्ड सम्बन्धी त्योहरू थप्दै जानु होला। र ट्रेनिङहरूमा आफ्नो बारेमा के को ट्रेनिङ लिएको छ त्यो पनि यसरी नै यहाँ मैले बेसिक कम्प्युटर मात्रै लेखेको छु। हजुरहरू आफ्नो उतै कम्प्युटर लेखेको ठाउँमा गएर हजुरहरू प्लस गर्दै गएर के को ट्रेनिङ छ यसरी भर्दै जानु होला। यसरी हजुरहरूले आफ्नै मोबाइलबाट हाई प्रोफेसन लेभलको सिभी तयार गर्न सक्नुहुनेछ।
र हजुरहरू यसलाई डाउनलोड गर्नको लागि यहाँ माथि डाउनलोड रेज्युमे दिएको छ, हजुरहरू यहाँ क्लिक गर्नु होला। र यो डाउनलोड पनि भइसकेको छ अलरेडी। र हजुरहरू यसलाई आफ्नो मोबाइलमा सेभ गरेर यहाँ डाउनलोड गर्नु होला। आफ्नो क्रोम ब्राउजरको यो डाउनलोड अप्सनमा गएर तपाईहरु यहाँ देख्न सक्नुहुन्छ यो पहिलो अक्षर यो मैले डाउनलोड गरेको यो सिभी पीडीएफ फाइलमा डाउनलोड भएको छ। हजुरहरू अब यसलाई प्रिन्ट आउट गरेर निकाल्न सक्नुहुनेछ अथवा अनलाइन नै डाइरेक्ट पनि हजुरहरूले आफ्नो सिभी पठाउनु पर्ने ठाउँमा पठाउन सक्नुहुनेछ। हस् त गाइस, तपाईहरुलाई आजको यो भिडियो कस्तो लाग्यो, हेल्पफुल लाग्यो लागेन कमेन्ट गरेर बताइदिनु होला। र हजुरहरूलाई यदि यो भिडियो मन परेको खण्डमा भिडियोलाई लाइक पनि गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। हस् त गाइस, आजलाई म हजुरहरूलाई यस्तै खालको इन्फर्मेसन भिडियोहरू लिएर आउने छु। अब भेट्नुपर्छ अर्को भिडियोमा। हस् त बाई।